साथीहरु म नेपाली अनुज फेरि आइसकेको छु अर्को भिडियो लिएर। सो आजको भिडियोमा चाहिँ हामी यो फ्यान्टेकको HQ53 फ्ल्याश भनेर एउटा हेडफोन छ, यसको अनबक्सिङ र रिभ्यू गर्नेछौँ। यो चाहिँ मैले 4-5 महिना अगाडि नै किनिसकेँ अनि आज यसको रिभ्यू दिन्छु म अनबक्सिङ सहित। सो सबभन्दा पहिला चाहिँ तपाईलाई थाहा हुनुपर्छ कि यो भनेको फ्यान्टेकको सबै हेडफोनबाट हल्का मिड टियरको हेडफोन भनौँ त्यस्तो खाले छ। यसको प्राइस चाहिँ 1800 और 2000 समथिङ छ दराजमा। अब मैले चाहिँ अफलाइन स्टोरबाट किनेको थिएँ धेरै 2-4-6 महिना त्यो अगाडि। सो मैले 2700 मा किनेको थिएँ यो। सो तपाईँ दराजबाट अर्डर गर्न सक्नुहुन्छ, म लिङ्क हालिदिन्छु तल। सो अनबक्सिङ गरौँ यसको आज हामी। तपाईँ यसरी खोल्नुपर्छ अनि यहाँभित्र तपाईँ देख्न सक्नुहुन्छ हेडफोन। यो चाहिँ मैले धेरै पहिलादेखि नै खोलेर युज गरिरहेको चिज हो अनि यो मैले भर्खर फेरि अनबक्सिङ गरौँ भनेर यसो डब्बाभित्र हालेको, बाँकी डब्बा फ्याँकिदिउँ। ओके, सो यो हेडफोन चाहिँ यस्तो छ। यसलाई यसो लाइनमा जोडिदिन्छु एकैछिन। सो मैले लाइनमा जोडिसकेँ हेडफोनलाई। हेर्न सक्नुहुन्छ यो हेडफोन चाहिँ हल्का यस्तो टाइपको छ। यहाँ माथि तपाईँले यस्तो पाउनुहुन्छ, साथै यो कम्फर्टेबल कुसन टाइपको चिज छ। यसले गर्दा चाहिँ हल्का टाउको धेरै दुख्दैन। यहाँ साइडमा बत्तीहरू हेर्न सक्नुहुन्छ। बत्ती बन्द गरेर तपाईँहरूलाई देखाइदिन्छु म। यहाँ हेर्न सक्नुहुन्छ यस्तो आरजिबी त नभनौँ, मात्र रातो भएछ, बत्ती छ। अनि यहाँनिर तपाईँको यो माइक छ। माइक त्यति खास त छैन तर यो बजेटको हिसाबमा ठिकै ठाक छ। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ कुसन चाहिँ एकदम दामी मजाको। र सबै अनबक्सिङ हो त हामीले हेऱ्यो, यसको साउन्ड पनि सुन्यो। अब हामी यसको रिभ्युज लाइक मैले यो हेडफोनलाई 3 month 6 month समथिङ युज गरेँ, त्यति याद भएन। सो मेरो के विचार छ हेडफोनको माथि, सो मेरो विचार सुन्नुहुन्छ भने यो तपाईँको हेडफोन बजेटको हिसाबमा त ठिकै छ। लाइक 2000 मा तपाईँ गेमिङ हेडफोन पाउनु भनेको ठुलै कुरा हो, त्यो पनि नेपालमा। तर तपाईँसँग बजेट छ भने तपाईँ फ्यान्टेकको यो हेडफोन नलिएर हल्का माथि क्याप्टेन सिरिजको हेडफोन लिन सक्नुहुन्छ। किनभने यसमा मैले एउटा प्रब्लम नोटिस गरेको छु, त्यो के भन्दा यसको माइक क्वालिटी ठिकठाक भनौँ, गेमिङको हिसाबले ठिकै छ, बट यसको साउन्ड क्वालिटी त्यति राम्रो छैन कि। अब लाइक गेम खेल्दा त अब ठिक छ, बानी परिहाल्छ। अब तपाईँ युट्युब हेर्नुहुन्छ, म्युजिक सुन्नुहुन्छ, फिल्म हेर्नुहुन्छ भनेदेखि त्यसको साउन्ड क्वालिटी तपाईँलाई त्यति सेटिस्फ्याक्ट्री लाग्दैन। त्यही हो, अब तपाईँसँग बजेट कम छ अनि गेमिङ हेडफोन चाहनुहुन्छ एकदम सही प्राइसमा दामी भनेदेखि यो तपाईँ लिन सक्नुहुन्छ। यदि तपाईँलाई साउन्ड क्वालिटीसँग केही मतलब छैन, साउन्ड क्वालिटी जाओस् भाडमा, तपाईँले यो लिइहाल्नु। यसको लिङ्क म डिस्क्रिप्सनमा दिइदिन्छु लगाजको। अनि तपाईँ यो फ्यान्टेकको फेसबुक पेजबाट पनि लिन सक्नुहुन्छ। म फ्यान्टेकलाई पनि ट्याग गरिदिन्छु यो भिडियोमा। अब हेरौँ फ्यान्टेकले अब हेर्नुभयो भने ठिक छ। अनि अब यसो योभन्दा अगाडिको भिडियोमा त अब 1K भ्युज घटाएको छ, यसमा पनि यस्तै 1K भ्युज घटाइदिनु भयो भने दामी हुन्छ। तपाईँ यो भिडियो राम्रो लागेमा लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला। अनि फ्यान्टेक यसो एउटा स्ट्यान्डको कमी जस्तो लाग्यो, तपाईँहरूलाई पनि त्यस्तो लागेको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई। मेरो कन्ट्याक्ट डिटेल्स पनि थाहा नै हुन्छ कहाँ छ, कमेन्टमा पनि राखिदिन्छु, यसो बुझ्नुहुन्छ नि। र त्यसैको साथ यो भिडियोलाई अब बन्द गरौँ। थ्याङ्क यू, बाई बाई गाइज, पिस। फेरि भेटौँला अर्को भिडियोको साथ, बाई।